सिंह अर्थात भिटेलले पछिल्लो समय गाएको गीतहरू अपशब्द थोरै भए नि प्रयोग भएको देखिन्छ। यसले पछिल्लो समयको युवा पुस्तामा भने नकारात्मक असर पर्न सक्ने सम्भावना देखिएको छ, किनकि समीर घिसिङको फ्यान अर्थात समीर घिसिङले गरेको हरेक क्रियाकलापमा पछ्याउने यति बेला ठुलो जमात छ युवामा। तर उनीले गाएको गीत र उनीले देखाउने भिडियोको प्रस्तुति र उनले पछिल्लो समय युवामाझ पाएको लोकप्रियता हेर्ने हो भने यो निकै राम्रो हो। तर पछिल्लो समय उनीले बोल्ने शब्द र उनीले देखाएको बाटोमा साँच्चीकै हिँड्ने हो भने पछिल्लो समयका युवा पुस्तामाझ यसले ठुलो असर पर्ने र समाजमा विसङ्गति आउने हो कि भन्ने प्रश्न पनि देखिएको छ। उनीले कुनै कुनै शब्द यतिसम्म बोलेका छन् कि त्यो शब्द आफ्नै घरमा बसेर सँगै बसेर आफ्नै चेलीबेटी वा आफैलाई जन्म दिने आमासँगै बसेर हेर्न नसकिने खालका भिडियो अर्थात् शब्दहरू प्रयोग भएको देखिन्छ। तर जे होस्, पछिल्लो समयका युवामाझ निकै लोकप्रिय ऱ्यापर भिटेलले गाएको गीतको प्रस्तुति र उनले युवामाझ दिन खोजेको सन्देश भने निकै राम्रो छ। तर उनीले गीत सङ्गीतमा जुन किसिमको हरकत देखाउँछन् त्यसलाई थोरै पनि समाजप्रति केन्द्रित गराएर देखाउने हो भने उनी यमा बुद्ध जस्तै सबै माझ सुन्न र हेर्न लायकको हुने भने पक्कै देखेको छ। तर जे होस्, भिटेलको फ्यानहरूलाई यो गीत अर्थात् यो मेरो समाचारले भने निकै असर पर्न देखिन्छ। कसैको व्यक्तिगत जीवनमा असर पर्न गए क्षमा चाहन्छु, केवल एउटा आफ्नो विचार मात्र हो। हस्त, धन्यवाद। जय गीत, जय सङ्गीत।